हामीले सुरु गरेको थियौ दार्जिलिङ म्युजिक अवार्ड 2021 यो पनि दोस्रो गरिरहेका छौँ है र हामीले यसपालि लास्ट इयर हामीले चारवटा मात्रै अवार्ड दिन सकेको थियौँ यो पालि हामीले नौवटा क्याटेगोरीमा हामीले दिने जमर्को खोसेका छौँ र एक नम्बर लाइफ टाइम अचिभमेन्ट अवार्डको त हाम्रो दलसिंह सरले अनाउन्स गरिहाल्नु भयो र अन्य क्याटेगोरीहरू म तपाईँलाई भन्दैछु दुई नम्बरमा छ बेस्ट सङ अफ द इयर तिन नम्बर बेस्ट मेल सिङ्गर अनि त्यसै गरेर बेस्ट फिमेल सिङ्गर पनि हामी दिँदैछौँ बेस्ट लिरिक्स बेस्ट कम्पोजिसन बेस्ट एरेन्जमेन्ट अनि न्यू कमर लास्ट पनि हामीले न्यू कमरलाई दिएको थियौँ एउट है र अर्को नौमा चाहिँ छ हामीले बेस्ट म्युजिक भिडियोलाई हामीले यो नौवटा क्याटेगोरीमा चाहिँ हामीले अवार्ड दिँदैछौँ र उहाँहरूले हामीलाई नोमिनेसनै गर्नुपर्नेछ कस्तो छ भनेदेखि 1 जनवरी 2021 31 डिसेम्बर 2021 जति पनि गीतहरू निस्केको छ म्युजिक भिडियो निस्केको छ उहाँहरूले आफ्नो पब्लिस भएको कुनै एउटा प्रुफ सँगै हामीलाई हाम्रो मेल आइडीमा पठाउन सक्नुहुनेछ है हाम्रो मेल आइडी छ dazzlingtv@gmail.com फेरि म त्यसलाई दोहोऱ्याउन चाहन्छु dazzlingtv@gmail.com उहाँहरूले पठाउनु पर्नेछ र नोमिनेसनको डेट छ भोलि 29 तारिकदेखि नै हामीले सुरु गरेको छौँ 10 जनवरीभित्र चाहिँ हामी कहाँ यो मेलमा आइसकेको हुनुपर्छ त्यसपछि हामी यो जुरीलाई पठाएपछि उहाँहरूको जे निर्णय हुन्छ त्यो पछिबाट हामी ठुलो कार्यक्रम गरेर हजुरहरूलाई सुनाउनेछौँ धन्यवाद र अन्य विषय लिएर यसको कसरी गर्नुपर्ने यो विषयलाई लिएर हाम्रो आदित्य रायज्यूले भनिदिन म अनुरोध गर्दछु पूर्णलाई म दलसिंह केलाको अभिवादन र नमस्कार सङ्गीत क्षेत्रको विषय लिएर सुखद सूचना समाचार लिएर म यहाँहरू समक्ष उपस्थित भएको छु यहाँहरूलाई थाहा भएकै कुरो हो वैष्णवी प्रोडक्सन दार्जिलिङको तत्त्वावधानमा गत वर्ष हामीले दार्जिलिङ म्युजिक एवार्ड सफलसँगले पुरस्कार वितरण गर्न सक्यौँ यहाँहरूको शुभेच्छा यहाँहरूको शुभकामना र यहाँहरूको सहयोगले हामी सक्षम बन्यौँ यहाँहरूलाई हामी धन्यवाद दिँदछौँ कृतज्ञता प्रकट गर्दछौँ उसरी नै यस वर्ष पनि हामी यो दोस्रो चरणको दार्जिलिङ म्युजिक एवार्ड लिएर हामी समक्ष आइरहेका छौँ र यसका प्रवर्तकहरूमा विशेष गरिकन हामीले कृतज्ञता ज्ञापन गर्नैपर्छ यस म्युजिक एवार्डलाई सङ्गीत फाटका कलाकारहरूलाई प्रदान गरिनुपर्छ भन्ने सोच लिएका थिए वैष्णव प्रोडक्सनका आदित्य राय र विनय शङ्करले र सम्पूर्ण वैष्णवी टोलीका सदस्यहरूले र यो दोस्रो चरणको कार्यक्रम फेरि हुन गइरहेको छ गत वर्ष हामीले दिव्यवाणीमा गरेका थियौँ र यसमा हाम्रो 9 क्याटेगोरिजहरू छ त्यसको विस्तृत जानकारी तपाईँहरूले एकछिनपछि पाइहाल्नुहुनेछ त यो 9 क्याटेगोरिजहरूमा एउटा क्याटेगोरीको उद्घोषणा यसपालिको म भनिहाल्छु घोषणा गरिहाल्छु र हामी सगौरव यो पालिको लाइफ अचिभमेन्ट एवार्ड हामी सङ्गीतमा समर्पित एउटा यस्तो व्यक्तित्वलाई दिइरहेका छौँ सक्रिय भएर उहाँले अझै पनि सङ्गीत सृजना गरिरहनु भएको छ र यो जीवित अवस्थामा नै वैष्णवी प्रोडक्सनले यसरी यो लाइफ अचिभमेन्ट पुरस्कार प्रदान गर्नु पाएकोमा हामी गौरव अनुभव गर्छौँ र उहाँ हुनुहुन्छ वरिष्ठ सङ्गीतकार दीप वैभा र यस वर्षको लाइफ अचिभमेन्ट एवार्ड हामी दीप वैभा सरलाई प्रदान गर्न गइरहेका छौँ उहाँको सुस्वास्थ्य र उहाँको दीर्घायुको मङ्गलमय शुभकामना ईश्वरसँग राख्दै अबको विस्तृत जानकारी हाम्रो दार्जिलिङ म्युजिक एवार्डको विषयमा हाम्रो विनय शङ्करले तपाईँहरू समक्ष राख्नुहुनेछ नमस्कार सर जति पनि सङ्गीत प्रेमी हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ साथै जति पनि दर्शकवृन्द सबैलाई नै वैष्णवी प्रोडक्सनको तर्फबाट हार्दिक अभिवादन टक्राउँदछौँ अनि अहिले हाम्रा श्री दलसिंह केलाज्यू अनि विनय शङ्करज्यूले यसबारेमा तपाईँहरूलाई जानकारी गराइहाले अनि म अझै के भन्न चाहन्छु भने हाम्रो जुन चाहिँ इमेल एड्रेस छ इमेल आइडी उहाँले दिनुभएको छ तपाईँहरूलाई dazzlingtv@gmail.com त्यसमा नै तपाईँहरूले गीतको जुन चाहिँ भिडियो म्युजिक भिडियो जुन चाहिँ गीत हुन्छ भिडियो अनि गीत मात्र म्युजिक भिडियो मात्र नभएर तपाईँहरूले आफ्नो अडियो पनि पठाउन सक्नुहुन्छ
audio pun tapi pelajaran sok nanti, amna email gunus, attach gunus file, ani tesma tapi le lyrics puni, pratek git ko lyrics pun tapi le amna pelajaran puni, unca attach gunus lyrics, ani lyrics sang sange tapi le utah je amilai, kini amni aja copyright ko, pura issues ko, kurang niklinca copyright ko, ani yo karyakram kosto perkali unca mandah, kiri award function to, amli logo February March ma amli sunse kasau award function February March ko samai ma, gari ani tesko agari amlo DTV Darjeeling जुन चाहिँ च्यानल चल्छ हाम्रो या टेलिभिजन ह्याथेको दाजिङ भनि नै चल्छ ह्याथेमा नि केबल टिभीमा अनि त्यस माध्यमबाट हामीले यसको नोमिनेसनको बारेमा कार्यक्रमहरु पनि चलाउने सोचेका छौ यस चोटी अनि त्यसले गर्दा खेरि अब जुन चाहिँ कपीराइटको कुरा आउँछ तपाईहरुले जति पनि आफ्नो नोमिनेसन पठाउँदा खेरि यो कपीराइटको हामीले एउटा तपाईहरुले नो अब्जेक्सन सर्टिफिकेट जस्तो आफू लेख सानो एउटा लेटर लेखेर नो अब्जेक्सन लेटर लेखेर चाहिँ जसमा कि चाहिँ हामीले यो गीतहरु प्रसार टिभीमा प्रसार प्रसार गर्दाखेरि कुनै पनि अब्जेक्सन छैन भन्ने एउटा त्यस्तो लेखेर तपाईहरुले हामीलाई पठाइदिनु पर्छ मैले सुरुमा बताए तपाईलाई तपाईहरुको गीत म्युजिक भिडियो भए पनि हुन्छ अडियो भए नि हुन्छ त्यो पठाउनु पर्यो अनि दोस्रो तपाईहरुले लिरिक्स पठाउनु पर्यो हो अनि तेस्रो तपाईहरुले नो अब्जेक्सन एनओसी पठाउनु पर्ने हुन्छ अनि आफ्नो क्यान्डिडेटको अनि तपाईहरुले त्यो पठाउँदा खेरि जुन चाहिँ यो नौवटा क्याटेगोरी नौवटा भन्दा आठवटा क्याटेगोरी छ रह्यो एउटा लाइफ टाइम अचिभमेन्ट छोडेर अनि आठवटा क्याटेगोरीमा कुन चाहिँ क्याटेगोरीमा तपाईहरुले अप्लाई गर्नु हुँदैछ त्यसको लागि पनि तपाईहरुले एउटा त्यसमा नै इमेल गर्दाखेरि नै त्यसमा लेखेर तपाईहरुले पठाउन सक्नुहुन्छ अनि क्यान्डिडेटको यदि अब ब्यान्ड छ भने ब्यान्डको ग्रुपको फोटो तपाईहरुले पठाइदिनुस् अनि सोलो आर्टिस्ट हुनुहुन्छ सिंगर सोलो हुनुहुन्छ भने उहाँहरुले आफ्नो फोटो पनि हामीलाई पठाइदिने निवेदन गर्दछु अनि तपाईहरुलाई फेरि भने बेस्ट सङ अफ द इयर छ एउटा बेस्ट मेल सिंगर बेस्ट फीमेल सिंगर बेस्ट लिरिक्स बेस्ट कम्पोजिसन बेस्ट अरेंजमेन्ट अनि न्यूकमर अनि बेस्ट म्युजिक भिडियो यो म्युजिक अवार्ड चाहिँ हामीले नामै तपाईहरुको म्युजिक दार्जिलिङ अवार्ड छ हैन अनि यो चाहिँ सम्पूर्ण भारतवर्ष भरिको लागि नै जति पनि हाम्रो भारतमा छरेर बसेका हाम्रा गायकहरु हुनुहुन्छ गायक गायिका सक्नुहुन्छ अनि कुन चाहिँ भ्यालिड हुन्छ भन्दाखेरि अघि विनय भाइले भनेको जस्तो 1 जनवरी 2021 मा रिलीज भएको जति पनि गीतहरु छ 2021 मा रिलीज भएको अनि यो 31 डिसेम्बर सम्म जति पनि रिलीज हुन लागिरहेको गीतहरु छ उक्त अनि यो भारतीय हाम्रो देशमा भएको गीतहरु नेपाली गीतहरु उक्त गीतहरु चाहिँ भ्यालिड हुन्छ अनि यसको लागि चाहिँ तर तपाईहरुले रिलीज भएको अहिले त युट्युब मा तपाईहरुले रिलीज गर्नुहुन्छ या कुनै च्यानलको थ्रुबाट रिलीज गर्नुहुन्छ हैन त्यसको चाहिँ हामीलाई एउटा स्क्रिनशट भए पनि या युट्युबकै स्क्रिनशट भए पनि रिलीज डेट चाहिँ तपाईहरुले पठायो भने त्यो चाहिँ अथेन्टिक हुन्छ हामी किनभने कसैले कुरा नउठोस् कि कहिले पुरानो गीतलाई दियो भन्ने कुरा नउठोस् यो अथेन्टिक गर्नको लागि चाहिँ तपाईहरुले त्यो स्क्रिनशट पठाउन सक्नुहुन्छ अफलाइन को लागि चाहिँ के गर्नु भएको छ तपाईले यो त अफलाइन को लागि के गर्नु भएको छ उहाँहरुलाई तपाईले अनलाइन रजिस्ट्रेसन को लागि म्याक्सिमम अहिले त अब अनलाइन नै रजिस्ट्रेसन चल्छ अनलाइन नै गरिरहेको छौ तर पनि तपाईहरु अब कोहीले आएर बुझाउन चाहनुहुन्छ के गर्नुहुन्छ भने हाम्रो जुन चाहिँ फोन नम्बरहरु छ इमेल एड्रेसहरु छ त्यसमा हामीले सम्पर्क गर्न सक्नुहुन्छ त्यसमा हामी जानकारी गराउँछौ तपाईहरुलाई यदि आएर बुझाउन सक्नुहुन्छ भने नेपाली ल्याङ्ग्वेजको एउटै उयो अवार्ड हो यस्तो इन्डियामा अब यहाँ भारतमा त अहिले सम्म हामीलाई लाग्दा खेरि अहिलेको नयाँ टाइममा त यही मात्र अवार्ड छ जस्तो लागिरहेको छ अनि विगतमा धेरै वर्ष अगाडि भएको थियो सुरु भएको थियो दार्जिलिङबाट नै नि तर त्यो एक वर्ष दुई वर्ष दुई तिन वर्ष चलेर त्यतिको बन्द भयो त्यस पश्चात अब नै भएको थिएन हामीले पनि कोसिस गरेका थियौँ 2013-14 तर अब त्यति बेला पनि त्यस्तै परिस्थिति आएर बन्द भयो त्यहाँदेखि फेरि 17 कुरा आयो 17 पनि त्यस्तै भयो अनि लास्ट इयरदेखि चाहिँ हामीले गरेको छौँ यो कहिले नरोकिने हिसाब नै गरेर सोचेर हामीले यसमा थाल्ने गरेको अनि यसमा वैष्णवी प्रडक्सन अब जति पनि मुनि एउटा सङ्गीतकर्मी नै भए हाम्रा दलसिंह अकेलाज्यू एउटा वरिष्ठ लिरिसिस्ट हुनुहुन्छ त्यसै गरी विनय भाइ पनि टेक्निसियन्स हुनुहुन्छ हाम्रा होइन उहाँ आर्टिस्ट पनि हुनुहुन्छ हामी सबैजनाले नै सेक्रिफाइस गरेका छौँ यो एवार्डको लागि कस्तो सेक्रिफाइस भन्दाखेरि यो एवार्ड हामीले कहिले पनि लिँदैनौँ नि अनि हामी जति पनि सङ्गीतकर्मीहरू छौँ उहाँहरूलाई नै समर्पित गरेर हाम्रो भिडियोको जति पनि भाइहरू हुन्छ टेक्निसियन्स उहाँहरूलाई नै समर्पित गरेर नै हामी यो कार्यक्रम थालेको अनि यसलाई सधैँभरि बचाइरहने प्रयास गर्नेछौँ त्यही नै छ कार्यक्रम गर्ने डेट र भेन्यु चाहिँ आगामी दिनमा भनेपछि किनभने यसपालि पहिला हामीले धेरै नै अब साधारण प्रकारले गऱ्यौँ राम्रो त राम्रै भएको थियो त साधारण प्रकारले गऱ्यौँ फेरि कोभिडको प्रोटोकल पनि थियो अनि यसचोटि पनि अब सबै कुरा हेरेर अब कोभिडको प्रोटोकल पनि हेर्नुपर्छ तर अब अलिकति वृहत रूपमा नै गर्ने सोच चाहिँ राखिरहेका छौँ
तर अब कोभिड प्रोटोकलहरु हेरेर सबै विचार गरेर नै हामी भेन्यौ अनि समय पनि हामीले त्यति बेला गर्छौ अनि जति पनि तपाईहरुले सुनिरहनु भएको छ सबैले नै हाम्रो यस कार्यक्रममा सहयोग पुर्याइदिनु हुन जति पनि हाम्रा जनसाधारण हुनुहुन्छ सबैलाई नै हामी निवेदन गर्दछौ धन्यवाद यो यो म्युजिक अवार्ड चाहिँ हामीले नामै तपाईहरुको म्युजिक दार्जिलिङ अवार्ड छ हैन अनि यो चाहिँ सम्पूर्ण भारतवर्ष भरिको लागि नै जति पनि हाम्रो भारतमा छरेर बसेका हाम्रा गायकहरु हुनुहुन्छ गायक गायिकाहरु यो संगीत कर्मीहरु हुनुहुन्छ उहाँहरु सबैलाई नै समेट्ने प्रयास हो यसर्थ यसको जुन चाहिँ हाम्रो यो फाटो यसको एउटा कभर अप जुन चाहिँ कभर रिजन छ त्यो सम्पूर्ण भारत भरि नै हुन्छ हाम्रो देशको जति पनि कलाकारहरु नेपाली जोले गाइरहनु भएको छ उहाँहरुले नै अप्लाई गर्न सक्नुहुन्छ अनि हामीलाई झट्टै अनि अर्को तपाईहरुलाई कुनै पनि अझै जानकारी चाहियो भने म तपाईहरुलाई फोन नम्बर पनि बताइरहेको छु फोन नम्बर कस्तो छ भन्दाखेरि कुनै पनि अझै जानकारीको लागि तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ व्हाट्सएप पनि गर्न सक्नुहुन्छ अनि नम्बर छ तपाईको 7602037432 फेरि पनि भन्दैछु तपाईलाई 7602037432 अनि यसको लागि विगत वर्षमा हामीले जुन चाहिँ कार्यक्रम यो थालेका थियौ यसलाई विस्तारै यसरी नै अगाडि बढाएर लाने हामीले प्रयास गरिरहेका छौ अनि यो प्रयासको निम्ति हामी मात्र नभएर तपाईहरुको सहयोगको पनि एकदमै खाँचो छ हामीलाई हुन त विगतमा पनि तपाईहरुले सहयोग गरि नै रहनु भएको छ म्युजिक कर्मी संगीत कर्मी मात्र नभएर जति पनि हाम्रा जनसाधारण हाम जनमानस हुनुहुन्छ संगीत प्रेमीहरु हुनुहुन्छ जति पनि हैन जतिले नै सुनिरहनु भएको छ हाम्रो यहाँका स्थानीय कलाकारहरुलाई हाम्रो भारतका जो नेपाली गायक गायिकाहरु हुन्छ उहाँहरुलाई म्युजिक कर्मीहरुलाई अगाडि बढाउन चाहनुहुन्छ नि तपाई सबैलाई नै हामी वैष्णवी प्रोडक्सनको तर्फबाट निवेदन गर्दछु तपाईले हामीलाई सहयोग गर्न सक्नुहुन्छ यो नम्बर जुन चाहिँ छ अनि हाम्रो इमेल एड्रेस यसमा पनि तपाईले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ अनि अगाडिको जानकारी हामी प्रत्येक हाम्रो पेजबाट हामी यसको विषयमा हामी गराइरहन्छौ न्यूज माध्यमबाट पनि हाम्रो च्यानलहरुको तर्फबाट पनि हामी यसको जानकारी गराउँदै तपाईहरुसँग बिदा दिन चाहन्छौ अनि कुनै प्रश्न छ भने नोमिनेसन जुन चाहिँ फाइल छ त्यसको कहिले दिन सुरु छ र यसको फी कति छ फीहरु हामीले के पनि राखेको छैन किनभने पैसाको कुरा आएपछि पैसा उठायो भन्ने कुरा नै हुन्छ हो अन्त त्यसले गर्दाखेरि अहिले चाहिँ हामीले त्यस्तो कुनै पनि राखेको छैनौँ यो वर्ष विगत वर्षमा पनि हामीले राखेनौँ यसपालि पनि हामीले राखेको छैनौँ आगामी वर्षमा भन्नु सक्दैनौँ त्यो पछि कमिटी बसेर सोच्छौँ तर यसचोटि पनि कुनै फी पर्दैन अनि यसको नोमिनेसन आजदेखि नै तपाईँहरूले पठाउन सक्नुहुन्छ भोलिदेखि नै 29 आगामी 10 जनवरीसम्म चाहिँ पठाउन सक्नुहुन्छ अनि कुन चाहिँ भ्यालिड हुन्छ भन्दाखेरि अघि विनय भाइले भनेको जस्तो 1 जनवरी 2021 रिलिज भएको जति पनि गीतहरू छ 2021 रिलिज भएको अनि यो 31 डिसेम्बरसम्म जति पनि रिलिज हुन लागिरहेको गीतहरू छ उक्त अनि यो भारतीय हाम्रो देशमा भएको गीतहरू नेपाली गीतहरू उक्त गीतहरू चाहिँ भ्यालिड हुन्छ अनि यसको लागि चाहिँ तर तपाईँहरूले रिलिज भएको अहिले त युट्युबमा तपाईँहरूले